टिकटकमा तपाईलाई स्वागत छ। एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति हो मर्निङ मिक्स। मर्निङ मिक्स भित्रको अर्को एउटा सेगमेन्ट टिकटक समाजका विभिन्न क्षेत्रमा क्रियाशील व्यक्तित्वहरूको जीवन भोगाई तपाईँ सामु प्रस्तुत गर्ने सिलसिलाको आरम्भ गर्दैछौँ। अब हामी आजको बसाइमा मैले स्टुडियोमा अतिथि निम्ति आएको छु। आज खास गरी उहाँको पेशागत जीवनले गर्दा जीवन भोगाईका कुराहरू त हुन्छन् नै, तर त्यति धेरै व्यक्तिगत कुराकानीमा हामी केन्द्रित रहने छैनौँ। उहाँको पेशागत जीवनलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। दुईटा परिचय छ उहाँको। एउटा सरकारी सेवामा कार्यरत हुनुहुन्छ, अर्को कवि हुनुहुन्छ, लेखक हुनुहुन्छ। कताबाट विषय आरम्भ गरौँ त्यो विषयमा एकछिनमा कुराकानी गरौँला। आज मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवल सम्पर्क कार्यालय नेपालगञ्जका प्रमुख, स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? मैले अघि पनि भने अब यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा निष्पक्षताको उदाहरण। यो धेरै व्यक्तिगत कुराकानीले अलिकति अप्ठ्यारो पर्छ कि भन्ने लागेर चाहिँ त्यो विषयमा प्रवेश नगरौँ, तर कुराकानीको त आरम्भ गर्नु नै छ। यो अख्तियारको विषयबाट उठान गरौँ या तपाईँको यो अर्को पाटो, जिन्दगीको अर्को पाटो? हुन्छ हुन्छ, कताबाट गर्दा पनि हुन्छ। कताबाट गर्दाखेरि चाहिँ अलि सहज वातावरणमा कुराकानी होला भन्ने हुन्छ, जताबाट गर्दा पनि हुन्छ। सुरुमा चाहिँ एउटा कविता सुनेरै आज श्री गणेश गरौँ गफकाफको। हुन्छ। मैले कविता अब निजामती सेवामा जागिरे भइसकेपछि अब धेरैजसो कर्तव्य र जिम्मेवारीले मान्छेलाई बढी थिच्छ, साथसाथै मान्छेको व्यक्तिगत जिन्दगी पनि हुन्छ र त्यसैले त्यो विषयलाई समेत ख्याल गर्दै केही कुराहरू कहिले कहिले लेख्ने गरेको पनि हो। र मैले केही कविताहरू र विशेष गरी पछिल्लो समय नियात्रामा अलि बढी केन्द्रित भएको छु। अब धेरै वर्ष पहिला लेखेको एउटा सानो गजलका एक दुई टुक्रा म यहाँहरूलाई सुनाउन चाहन्छु। हाँस्दै हाँस्दै रोएको छु, रुँदै रुँदै बसेको छु, मेरी जुन तिमीलाई मुटुभित्रै कसेको छु, हिजो बादल मुनि थियौ मसँगै धरती रोयो, चाँदनीको सङ्गार टेकी आज आकाश पसेको छु। धेरै वर्ष पहिला त्यो जुनलाई नै हेरेर दुई शेर चाहिँ सुन्यो हामीले। उहाँको एउटा कृति चाहिँ कार्यक्रम सुरुवात हुँदै गर्दा मेरो टेबलमा उहाँले मलाई दिनुभएको छ। यो कृति बिसौनी बलतिर, यो पुस्तक चाहिँ उहाँले दिनुभएको छ। यसमा उहाँको परिचय पनि छ। झन्डै उहाँले आधा दर्जन सङ्ग्रहहरू बजारमा ल्याइसक्नु भएको रहेछ। यी सङ्ग्रहहरूमध्ये केही चाहिँ हामीले हेरेका थियौँ, तर केहीको अवसर चाहिँ आज जुट्यो। यो किताबका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँको बालुवाको मुठी कविता सङ्ग्रह 2057 सालमा प्रकाशित भयो। त्यसै गरी देश सधैँ रुने छैन कविता सङ्ग्रह 2059 सालमा प्रकाशित भएको थियो। मेरा पाइलाहरू नियात्रा सङ्ग्रह रहेको छ 2068 सालमा। त्यसै गरी छरिएका पाइला कोरिएका डोब नियात्रा सङ्ग्रह रहेको छ 2069 सालमा। त्यसै गरी अनमोल पुरस्कारहरू कविता सङ्ग्रह 2072 सालमा प्रकाशित भयो। त्यसै गरी बिसौनी बलतिर यात्रा एक सङ्ग्रह रहेको छ 2077 सालमा, जुन अहिले मेरो हातमा रहेको छ। यो सरको पछिल्लो कृति। सरले खास गरी मैले उहाँको व्यक्तिगत कुराकानी गर्दिनँ भने पनि 2047 सालमा चाहिँ उहाँले भनौँ न शिक्षक पेसामा आबद्ध हुनुभयो। त्यसै गरी 53 सालसम्म उहाँ शिक्षक पेसामा आबद्ध हुनुहुन्थ्यो। त्यसपछि मात्रै शिक्षक क्षेत्र छोडेर चाहिँ त्यो शिक्षण पेसालाई छोडेर निजामती क्षेत्रमा प्रवेश गर्नुभयो। कविताबाट तपाईँको रचनाबाट आजको बसाइ सुरुवात गरिसकेपछि पहिला चाहिँ तपाईँको व्यक्तिगत जीवनको विषयमा यो कविता लेखन र अध्ययनको विषयलाई जोडेर कुराकानी गरौँ। हुन्छ। कस्तो थियो यहाँको बाल्यकाल अनि अध्ययनको त्यो स्वभाव हुन्छ नि, कवि बन्ने खालको स्वभाव थियो अथवा अहिले त अब यो अलि निरङ्कुश बन्नुपर्ने ठाउँमा तपाईँ हुनुहुन्छ? बालापनले कतिको अर्थ राख्यो जिन्दगीका यी दुईटा आयामलाई हेर्ने हो भने? त्यति बेला कुनै पनि विषयले मलाई असाध्यै छुन्थ्यो। त्यो सामान्य मामुली विषय भए पनि त्यसमा बढी केन्द्रित भएर हेर्न मन लाग्थ्यो। र अब खास गरी पढाइ लेखाइको हिसाबले हेर्दा त म त्यति साह्रै अब्बल विद्यार्थी होइन। अब अरूले कम लेख्ने विषयहरूमा मैले बढी लेख्थेँ। अब विज्ञान, भूगोल, नेपाली जस्ता विषयहरूमा मेरो अलि बढी चासो हुन्थ्यो भने गणित लगायतका केही त्यस्ता खालका विषयहरूमा मेरो रुचि अलि कम हुन्थ्यो। र त्यही पनि अब अलि पछिल्ला पढाइहरूमा त मैले कलेज टप पनि गर्थेँ।
तर विद्यालय स्तरसम्म म त्यति साह्रै अब्बल विद्यार्थी होइन, एभरेजै हो, मध्यम खालकै विद्यार्थी हो। आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना दिवस मनाउँदै हुनुहुन्छ तपाईँहरूले। अब विषयमा प्रवेश गरौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना जुन उद्देश्यले भएको थियो, तपाईँ अहिले त्यो ठाउँमा भइरहँदा यो प्रश्न तपाईँका लागि ठिकै भनौँ न, मैले तपाईँलाई त्यो प्रश्न सोद्धाखेरि चाहिँ अतियुक्ति नहोला भन्ने लाग्यो। अख्तियारले आफ्नो औचित्य पुष्टि गर्न सकेको जस्तो महसुस हुन्छ त्यो ठाउँमा बसेर काम गर्दै गर्दा? अख्तियारले एउटा स्थापनाको औचित्यको कुरा गर्दैछु। 2047 साल माघ 28 गते अख्तियारको स्थापना भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको सुशासनयुक्त समाज निर्माण गर्ने र यो समाजमा भइरहेका भ्रष्टाचार लगायतका विकृतिहरूलाई नियन्त्रण गर्ने मनसायले एउटा उद्देश्यले प्रेरित संस्था हो, एउटा संवैधानिक निकाय हो र यसका काम कारबाहीहरूसँग जोडिन पाउँदा र पछिल्लोचोटि यही कार्यालयमा रहेर काम गर्न पाउँदा मलाई चाहिँ खुसी नै लागेको छ। यो पछिल्ला घटनाक्रमहरू अथवा अख्तियारमा परिरहेका उजुरीहरू त्यसको सम्पादनको पद्धति हेर्दाखेरि चाहिँ अख्तियार संस्थागत हिसाबले चाहिँ जुन उद्देश्यले स्थापित थियो त्यो त्यसको औचित्यता पुष्टि गर्न सकेको दिशामा देख्नुहुन्छ कि अझै केही गर्न बाँकी छ जस्तो लाग्छ तपाईँलाई? भन्नु निरन्तर रूपमा अख्तियारले आफ्ना काम कारबाहीहरूलाई व्यवस्थित बनाउँदै गइरहेको छ र यो मुलुकमा भइरहेका विभिन्न खालका विकृति विसङ्गतिहरू भ्रष्टाचारका कामहरूलाई सूक्ष्म हिसाबले हेर्ने, त्यसलाई प्रारम्भिक हुँदै विस्तृतसम्म हेर्ने र त्यसमा देखिएका कमी कमजोरीहरू देखियो भनेदेखि मुद्दा दायरसम्म गर्ने काम चाहिँ खास गरी गर्दछ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले। र त्यसैले अख्तियारका काम कारबाहीहरू व्यवस्थित हुँदै गइरहेका छन्, प्रभावकारी हुँदै गइरहेका छन्। समाजमा जुन अन्याय भइरहेको छ, विभिन्न खालका नराम्रा क्रियाकलापहरू भइरहेका छन्, तिनीहरूप्रति मान्छेको एउटा आशा भरोसा चाहिँ जागिरहेको छ र त्यसैले अब त्यतापट्टि व्यवस्थित रूपमा नै गइरहेको छ अख्तियार। भ्रष्टाचार अनियमितता तपाईँले अब यो 73 सालदेखि अख्तियारमा आबद्ध भएर काम गरिराख्नु भएको छ। 73 देखि अहिलेसम्म आउँदाखेरि अनियमितता र भ्रष्टाचार भएका क्षेत्रहरू त थुप्रै छन्, नभएको क्षेत्र कुन हो भनेर खोज्नुपर्छ होला है? अब पहिला अरू निकायमा अरू कार्यालयमा रहँदा अब यो कार्यालयमा यी क्षेत्रहरूमा कमी कमजोरी छ जस्तो लाग्थ्यो। अब यो आयोगमा आइसकेपछि हेर्दाखेरि यो मुलुकका धेरै क्षेत्रमा चाहिँ भ्रष्टाचार विकृतिहरू चाहिँ अलि व्याप्त भएको देखियो र अलिकति सामाजिक सोच संस्कारले पनि यसलाई मलजल गरिरहेको छ जस्तो लाग्छ। यो के रहेछ सर, यो भ्रष्टाचारको यो पद्धति भइसकेको अथवा त्यो जड भइसकेको अथवा प्रवृत्तिले चाहिँ भ्रष्टाचार बढाउँदो रहेछ, के देख्नुहुन्छ तपाईँको अनुभवले चाहिँ के भन्छ? जस्तै एउटा सामान्य उदाहरण दिउँ यहाँलाई। कुनै व्यक्तिको घरको सामान्यको एउटा बाटो वर्षौँदेखि धुलाम्मे हुन्छ, हिलाम्मे हुन्छ, त्यो मर्म सम्मार हुन लाग्दा, पिच हुन लाग्दा पनि ऊ टुलु हेरेर बस्छ। कम्तीमा त्यसमा गुणस्तरहीन काम भएको विषय, त्यसमा बदमासी भएको विषयलाई उसले प्रश्न गर्ने र त्यसलाई सुधारको मौका दिने अथवा त्यो सुधारको लागि चाहिँ आशा राख्ने, त्यस्तो खालको प्रवृत्ति नेपाली समाजमा भइदियो भनेदेखि अलिकति भ्रष्टाचार न्यून हुन सहयोग हुन्थ्यो। त्यो समाजले चाहिँ अब यो सरकारी चाहिँ रकम हो, सरकारी काम हो भन्ने हिसाबले हेरेर बस्दिने, प्रश्न पनि कम सोध्ने, चासो जिज्ञासा पनि कम राख्ने। त्यसले गर्दाखेरि कस्ता प्रकृतिका, त्यो त यो भइदिएको भए राम्रो हुन्थ्यो भन्ने खालको एउटा पर्सेप्सन त्यो भयो। कस्ता प्रकृतिका भनौँ न, कस्ता क्षेत्रमा चाहिँ भ्रष्टाचारका उजुरीहरू बढी पाउनु भएको छ तपाईँले? तपाईँको कार्यालयकै कुरा गरौँ। यसमा खास गरी विकास निर्माण सम्बन्धी विषय अलि बढी छ। विकास निर्माणका कुराहरू अथवा कर्मचारी व्यवस्थापनका विषयहरू, कतिपय सामान खरिद सम्बन्धी विषयहरू, अब यो जग्गा, सरकारी जग्गा चाहिँ मिचिएका विषयहरू, नदीजन्य पदार्थहरू दोहन गरिएको, वन सम्बन्धी विषयहरू, अब यसमा अलि बढी उजुरीहरू पर्ने गरेको छ। यो भ्रष्टाचार र अनियमितताको कुरा गर्दाखेरि तपाईँ त अरू भनौँ झन्डै 61 सालमा तपाईँ 53बाट खरिदार सेवामा प्रवेश गरेर लगभग 72 सम्म त तपाईँ पनि प्रशासन सेवातर्फै कार्यरत विभिन्न संस्थाहरूमा, विभिन्न अफिसहरूमा काम गर्नुभयो। त्यहाँ बसेर काम गर्दाखेरि हाम्रो कार्यालयमा पनि भ्रष्टाचार हुन्छ
होला र भन्ने खालको लाग्थ्यो होला। अहिले यता आइसकेपछि त्यहाँ पनि त भ्रष्टाचार रहेछ, जानी नजानी जिन्दगीमा कहिलेकाहीँ अनियमितता गरेको जस्तो अनुभूति भयो कि भएन अख्तियारको नेतृत्व गरिसकेपछि, यहाँको कार्यालयको नेतृत्व गरेपछि? मैले त्यस्तो कहिल्यै पनि गरिनँ। अब कतिपय त्यस्तो गर्ने साथीहरूलाई समेत त्यस्तो गर्न हुँदैन भन्ने नै सोच रह्यो। अब बरु सादा जीवन नै बिताउने। कहिलेकाहीँ अन्जानमा पनि जस्तो यो छिटो काम गर्नका लागि अथवा गराउनका लागि अथवा फाइल बढुवाका लागि सरुवाका लागि पनि केही कसैलाई प्रभाव पार्ने, कसैलाई केही गर्ने खालको भुलचुक त्यस्तो केही काम भयो तपाईँबाट जिन्दगीमा? लाग्छ त्यस्तो कहिलेकाहीँ? त्यस्तो साह्रै ठुलो गल्ती कहिल्यै पनि गरिएन। मान्छेले जानेर नजानेर गल्ती गर्ने कुरो स्वाभाविकै हो, गल्ती दोहोऱ्याउन हुँदैन। अब ठुलो गल्ती गरिएन, सानातिना गल्तीहरू त जिन्दगीमा भयो होला न, मान्छेका सबैका हुन सक्छन्। तर त्यस्तो ठुलो गल्तीहरू गर्ने र त्यसलाई दोहोऱ्याउने प्रयास गरियो भने सबभन्दा नराम्रो कुरो बदमासी त्यही नै हो जस्तो लाग्छ। यो उजुरी पर्ने कुराहरूमा चाहिँ जस्तो अख्तियारको क्षेत्राधिकार यो हो, यो विषयमा चाहिँ अख्तियारले छानबिन गर्छ भन्ने थाहा नभएर पनि उजुरीका सङ्ख्याहरू बढिरहेका हुन् कि, अथवा अख्तियारको कार्यक्षेत्र चाहिँ यो हो, यो विषयमा चाहिँ अख्तियारले हेर्दैन है भन्ने कुरा चाहिँ अझै पनि नागरिकहरूमा पुग्न नसकेको हो कि भन्ने लाग्छ उजुरीहरू हेर्दाखेरि? कतिपय नागरिकहरूलाई यो सूचना कम हुन पनि सक्छ। अब उहाँहरूको मर्का परेका विषयहरू लिएर निकै डराइ कार्यालयमा आएको देख्दाखेरि अलिकति केही मान्छेहरूमा अलिकति चेतना कम हो कि जस्तो लाग्छ। त्यो अब हाम्रा दर्शकहरूलाई जस्तो बाँकी केही कुरा गर्दाखेरि तपाईँ अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवलको सम्पर्क कार्यालय नेपालगञ्जको प्रमुख हुनुहुन्छ। नेपालगञ्ज बाँके जिल्ला अलिक ठुलो पनि भनौँ न, विविधताले भरिएको जिल्ला, समुदायका हिसाबले, जात जातिका हिसाबले। यहाँ तपाईँको कार्यालयसम्म पहुँच नभएका नागरिकको सङ्ख्या पनि छ होइन? ती नागरिकहरूलाई तपाईँको कार्यालयमा कस्ता खालका गुनासा, कस्ता खालका समस्याहरू बोकेर आउनुहोस् भनेर भन्न चाहनुहुन्छ? अहिले उजुरी गुनासो राख्नलाई धेरै सजिलो छ। अब फोन गरिदिए मात्रै पनि हामीले त्यसलाई छानबिन गर्छौँ। लेखेर आउने अथवा कार्यालयमै आएर पनि केही कुराहरू राख्ने, टिपाउने। त्यसै गरी केही प्रविधिको प्रयोग गर्न जान्नेहरूले इमेल, फ्याक्स अथवा फेसबुकको पनि प्रयोग गर्न सकिन्छ र त्यसैले विभिन्न माध्यमबाट उजुरी गर्न सकिन्छ। अब यहाँहरूले आफूलाई परेको मर्का त्यस्तो कुनै त्यस्तो सरकारी कार्यालय अथवा सरकारी अधिकारीले गरेको अनियमितताको विषयमा जानकारी छ भनेदेखि कार्यालयमा आएर निर्धक्क त्यो विषयमा जानकारी दिनुहोस् भन्न चाहन्छु। अख्तियारमा चाहिँ के विषयमा उजुरी गर्न पाइन्छ त्यो चाहिँ बताइदिनुहोस् दर्शकहरूलाई। यसमा सरकारी कार्यालय, सरकारी कर्मचारीहरूले गरेका अनियमितता, दुरुपयोग अथवा अधिकारको दुरुपयोग चाहिँ विषयमा उहाँहरूले गुनासो राख्न पाउनुहुन्छ। विषयवस्तु त धेरै छ, जस्तै राजस्व हिनामिना गरेको, घुस रिश्वत लिएको, अब त्यस्तो गैरकानुनी हानि नोक्सानी पुर्याउन चाहने विषयहरू, अब गलत अनुवाद गरेको, कुनै प्रश्नपत्रको गोपनीयता भङ्ग गरेको अथवा परीक्षाको परिणाम नै फेलबदल गरेको चाहिँ लगायत विभिन्न खालका विषयहरू रहेका छन्। अब घुस रिश्वत लिने चाहिँ उद्योग गरेको, मतियार भएका जस्ता विषयहरूलाई समेत चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो छानबिनको दायरामा ल्याउँछ। बाँकेले कस्ता कस्ता उजुरीहरूमा, प्राप्त उजुरीहरूमा चाहिँ सफलता हात पारेको छ? यसमा सबै खालका उजुरीहरू छन् प्रायः जसो। अब यसमा सरकारी रकम हानि नोक्सानी भएका विषयहरू, घुस रिश्वतका विषयहरू, अनि त्यसै गरी विकास निर्माणमा चाहिँ अनियमितता भएका, चाहिँ विकास निर्माण कमजोर गरेका विषयहरू अथवा यस्तो सामाजिक सुरक्षा भत्ता चाहिँ वितरणमा अनियमितता भएका विषयहरू चाहिँ लगायत धेरै विषयहरू छन्। ओके, अनि कस्ता कस्ता विषयहरू चाहिँ अख्तियारले भनौँ न यो कमजोरी नै हो भन्ने ठानेर प्रक्रिया अगाडि बढायो तर त्यसको सफाई पाएका केसहरू पनि छन्? बाँकीको हकमा कुरा गर्दाखेरि अनुसन्धान गर्ने विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ती विषयलाई छानबिन गर्ने अनि त्यसको तथ्यसहित मुद्दा दायर गर्नेसम्मको एउटा क्षेत्राधिकार रहन्छ। त्यो मुद्दा दायर गरिसकेपछि त्यो के अरे भ्रष्टाचार ठहरियो भने तपाईँको सफलता अथवा कार्यालयको सफलता होइन? यो भ्रष्टाचार ठहरिएन र त्यो अभियुक्तले चाहिँ सफाई पाउने अवस्था आयो भने त्यसलाई असफलता भन्न मिल्छ? अब त्यसमा कहिले कहिले सूचना दिँदाखेरि केही विषयहरू अलिकति कमजोर सूचना हुने, केही तथ्य प्रमाणहरू कम हुन जाने,
हुँदा पनि अब कहिले कहिले त्यसरी सफाइ पाउन सक्छन्, नत्र भने धेरै जसो चाहिँ सफलताको दर नै बढी छ। बाँकीमा के छ अवस्था? बाँकीमा पनि सफलताको दर बढी छ। ती घटनाहरू चाहिँ हुन्छन् होइन, असफलता प्राप्त पनि हुन्छ। त्यो किन रहेछ त्यस्तो हुने? खास अघि तपाईँले भने जस्तो सूचनामा कमी भएर हुन्छ या अरू पनि केही प्रभाव दबाब अथवा त्यस्तो केही कारणले चाहिँ? अब त्यसमा दबाब प्रभाव भन्दा पनि प्रमाणकै विषय बढिरहन्छ। अब प्रमाणहरू कहिले कहिले पुगेन भने अथवा प्रमाणहरू चाहिँ प्रष्ट रूपमा देखिएन भने अब केही प्रक्रियाका कुराहरू पनि चाहिँ कमजोरी रह्यो भने त्यस्तो हुन सक्छ। अब यो तपाईलाई कहिलेकाहीँ तपाईँका साथीभाइहरू, तपाईँको आफ्नो ठाउँका साथीभाइहरूको केस पनि स्टडी गर्नुपर्ने हुन्छ होला होइन? त्यो गर्दाखेरि तपाईँको पेसागत मर्यादाका हिसाबले चाहिँ तपाईँले दायाँ बायाँ तलमाथि केही गर्न नमिल्ने अवस्था हुनु, अनि त्यही बेलामा चाहिँ त्यो साथीलाई मुद्दा लगाउनु पर्ने अवस्था हुनु, त्यो हुँदाखेरि चाहिँ उसले भन्छ कि तपाईँलाई कहिलेकाहीँ यो तपाईँलाई लाग्छ त्यस्तो भयो भने कस्तो दुश्मनी कमाउने ठाउँमा आएर जागिर खाइएछ भन्ने खालको अनुभूति हुन्छ कहिलेकाहीँ? अब त्यस्तो त हुनसक्छ, अब दुश्मनी त हुनसक्छ, तैपनि अब यो ठाउँ भनेको निष्पक्ष तरिकाले नै छानबिन गर्ने हेर्ने विषय ठाउँ भएको हुनाले अब त्यो साथी भन्ने कुरो चाहिँ कहिले कहिले बिर्सिन्छ। त्यसमा अब त्यो पद, कार्यालय, उसको भूमिका, उसको जिम्मेवारीलाई नै फोकस गरेर हामीले हेर्छौँ र त्यसमा तलमाथि भयो भनेदेखि मुद्दा पनि लगाउनुपर्छ। र गल्ती गर्ने मान्छेले पछि गएर यो साथी भएर गर्यो अथवा यो पदाधिकारी भएर गर्यो भन्दा पनि मैले कुनै गल्ती गरेका कारणले गर्दाखेरि म दोषी भएँ। मैले यो विषयको उठान चाहिँ किन गर्न खोजेको भने जस्तो दबाब र प्रभावमा पार्नका लागि प्रयासहरू गरिएका हुन्छन् नि कतिपय अवस्थामा, तपाईँमा त्यस्ता खालका कुराहरू आए कि आएनन्, अफरहरू आए कि आएनन् भन्ने विषय हो खास मेरो प्रश्नको अर्थ चाहिँ। त्यसरी दबाब प्रभाव कसैले पार्न चाह्यो भने पनि हाम्रो सिस्टमले दबाब प्रभाव पार्न मिल्दैन। त्यसमा चाहिँ निष्पक्ष हिसाबले नै छानबिन गर्नुपर्ने हुन्छ। त्यो छानबिन गर्ने पाटो त तपाईँहरूको निष्पक्ष नै भयो, त्यसमा त सन्देह नै भएन, तर पनि प्रयास त गर्छ नि त मान्छेले। त्यस्ता केही घटनाहरू आए अख्तियारमा, तपाईँ 73देखि यो अख्तियारसँग आबद्ध भएर काम गरिरहँदा कुनै पनि त्यस्ता घटनाहरूमा तपाईँलाई लौ न सर यसो नगरिदिनु न, यसलाई चाहिँ अलिक कमजोर बनाइदिनु पर्यो अथवा सानो कुरा हो यत्तिकै छोडिदिनु मिल्दैन सर भन्ने खालका कुराहरू आए कि आएन तपाईँको अनुभव, त्यो चाहिँ जान्न खोजेको? त्यस्ता कुराहरू आउन सक्छन्, कहिले कहिले आउँछन् पनि, तर आए पनि त्यसरी हेर्न मिल्दैन। हेर्न त मिल्दैन, त्यो त हेर्न नमिल्ने पाटोमा त कुनै त्यो दुविधै भएन, तर आउँछन् होइन, कहिले कहिले आउन सक्छन्, आए केही घटनाहरू आए त्यस्ता। यस्ता घटनाहरूको प्रभावमा कहिलेकाहीँ पदाधिकारी अथवा कर्मचारीहरू परिदिँदाखेरि मुद्दाको त्यो घनत्व चाहिँ खुम्चिने, कमजोर बन्ने हुन्छ र अख्तियारको व्यावसायिकतामा प्रश्न खडा हुन्छ। त्यसलाई चाहिँ के गर्नुपर्छ होला, रोक्नु पर्यो अथवा के गर्न सकिन्छ? त्यसमा अख्तियारले चाहिँ खास गरी विभिन्न प्रविधिहरू पनि प्रयोग गर्छ र त्यसरी स्वार्थसँग जोडिएका विषयहरू चाहिँ अर्को छुट्टै छानबिन गर्ने चाहिँ व्यक्तिले अथवा कर्मचारीले असंअधिकृतले नै छानबिन गर्नुपर्छ। त्यो स्वार्थ जोडिने बित्तिकै अब नत्र भनेदेखि विभिन्न खालका प्रविधिहरू समेत प्रयोग गरेर छानबिन गर्ने गरिएको छ। विभिन्न ल्याबहरू छन्, विधि विज्ञानका विभिन्न टुल्सहरू पनि प्रयोग हुन्छन् र त्यसैले त्यो प्रभाव परेर काम गर्ने कुरो चाहिँ साह्रै न्यून हुन्छ। उसको अनुरोध भन्ने कुरो छुट्टै विषय भयो, तर अख्तियारले छानबिन गर्दा त्यसरी प्रभाव परेर गर्दैन। अख्तियारलाई अहिले त एउटा खालको गतिमा भनौँ न सुशासनयुक्त समाज निर्माणका लागि अख्तियारको भूमिका अहम त हुन्छ नै, यसलाई थप व्यावसायिक बनाउन, मैले फेरि थप जिम्मेवार बनाउन भन्दै गर्दाखेरि अख्तियार जिम्मेवारीबाट बाहिर छ भन्न खोजेको चाहिँ होइन कि, अझै चाहिँ प्रभावकारी बनाउन, अझै जवाफदेही बनाउनका लागि चाहिँ तपाईलाई भनौँ न म अख्तियारको आयुक्त भएको भए म अख्तियारलाई अझ यो मोडेलमा चाहिँ लयो भने अझ जनमुखी, जनमैत्री, अझ नागरिकको पहुँचमा पुग्ने हुन्थ्यो भन्ने खालको केही योजनाहरू आउँछन् मनमा कहिलेकाहीँ? अख्तियारले अहिले चाहिँ व्यवस्थित हिसाबले नै गरिरहनु भएको छ, मान्यज्यूहरूले पनि राम्रो हिसाबले नै सोच बनाएरै जानुभएको छ। अब यसमा भावी दिशा चाहिँ कसरी जाने भन्ने विषय रणनीतिक योजनाहरूले पनि तय गरेका छन्। यसमा विधिलाई, प्रविधिलाई नै व्यवस्थित गर्ने हो, अब कार्यशैलीहरूलाई नै व्यवस्थित गराउने हो, अब छानबिन प्रक्रिया छिटो छरितो गर्ने, विभिन्न प्रविधिहरूको प्रयोग गर्ने, एकदम निष्पक्ष तरिकाले नै छानबिन गर्ने हो, ती तौर तरिकाहरू प्रयोग भएका छन्। अब यो कर्मचारीको दृष्टिकोणबाट हेर्दाखेरि अब एकछिन बिर्सिदिनुहोस् तपाईँ कि अख्तियारको प्रमुख कार्यालय नेपालगञ्जको प्रमुख हुनुहुन्छ भन्ने कुरा चाहिँ बिर्सियो, एकपटक प्रशासनमै जाउँ, तपाईँको त्यो 73 भन्दा अगाडिको जागिरे जीवनमा जाउँ र एकपटक राजनीतिलाई पनि सम्झ्यौँ होइन।
यो भ्रष्टाचारको राजमार्ग चाहिँ कहाँबाट तयार हुँदो रहेछ, खास त्यो कर्मचारी तन्त्रबाट या राजनीतिक व्यक्तिहरूको भूमिकाका कारणले गर्दा? त्यो विषयमा मैले यहाँलाई अगाडि पनि अलिकति निवेदन गरिसकेँ। खास गरी यो सामाजिक सोच संस्कार व्यवहारसँगै चाहिँ जोडिएर आउँदो रहेछ। भ्रष्टाचारको उद्गम थलो चाहिँ त्यही नै हो। अलिकति धनप्रतिको लोभ लालच मोह र अलिकति आडम्बर, अब त्यो शक्तिको दुरुपयोग गर्ने प्रवृत्ति अब यो जुनसुकै क्षेत्रमा पनि हुनसक्छ। र इमान्दार राम्रा मान्छेहरू राम्रा कर्मचारीहरू पनि साथसाथै हुनुहुन्छ विभिन्न क्षेत्रमा। र केही अलिकति त्यस्तो बदमासी गर्ने अलिकति त्यस्तो खालको संस्कार शैली भएका व्यक्ति कर्मचारीहरूकै कारण चाहिँ यसको उद्गम भएको देखिन्छ। कर्मचारीहरू अलि बढी दोषी मानिन सक्नुहुन्छ यो विषयमा? हुनसक्छ। कर्मचारी राजनीति सबै सामाजिक क्षेत्रमा पनि विभिन्न ठाउँहरूमा विभिन्न क्षेत्रमा हुनसक्छ। कवि लेखकहरू खास भावनात्मक हिसाबले चाहिँ असाध्यै भावुक हुन्छन् भनेर भन्छन् होइन, भनिन्छ त्यस्तो चाहिँ। अब यो अख्तियार चाहिँ अलि प्रशासनिक हिसाबले अलि कठोर अलि निरङ्कुश बन्नुपर्ने, मिलेको छ तालमेल? आत्मसन्तुष्टि छ तपाईँको? अब कविता लेख्ने मान्छे एकदमै भावुक बन्नुपर्ने, विभिन्न रसहरूमा भिज्नुपर्ने, अब यतापट्टि निरङ्कुशता अलि भनौँ न कठोरता प्रदर्शन नगरिकन निष्पक्ष छानबिन हुन सक्दैन भन्ने पनि एउटा बुझाइ छ। कसरी तालमेल हुन्छ भावनाको र तपाईँको भावनासँग तपाईँको पेसागत जीवनको? अब यस्तो छ, व्यक्तिका विभिन्न आयाम पाटा जिन्दगीका पक्षहरू हुन्छन् र हामीले जुनसुकै क्षेत्रमा पनि व्यक्तिप्रति नरम र त्यो इस्युप्रति चाहिँ कठोर हुनुपर्छ। त्यो चाहे कुनै छानबिनको विषय होस् अथवा कुनै साहित्यकै विषय पनि किन नहोस्, त्यहाँ देखिएका समाजका पाटाहरू तिनीहरूमा व्यक्तिप्रति नरम हुनुपर्छ र इस्युप्रति कठोर हुनुपर्छ। र मेरो जीवनमा पनि त्यही लागू भएको छ जस्तो लाग्छ। मलाई तोकिएको जिम्मेवारी जुनसुकै क्षेत्रमा रहँदा पनि मैले सही तरिकाले निर्वाह गरेको छु जस्तो लाग्छ। र समय बचाएर फेरि कहिले कहिले बिहान बेलुका फुर्सदमा अथवा कतै काम विशेषले हिँड्न घुम्न जाँदाखेरि आफ्नो जिम्मेवारी पुरा गरेर त्यहाँ देखिएका प्रकृतिका भूगोलका जनजीवनका संस्कृतिका विषयहरूलाई पनि मैले साथसाथै हेर्ने गरेको छु। भनेको व्यावसायिक जीवनलाई चाहिँ भावनात्मक कुराले चाहिँ त्यति असर राख्दैन है? कहिलेदेखि लेखन सुरु गर्नुभयो तपाईँले? यो कृतिभन्दा अगाडिको कुरा गरौँ न। लेख्न थालेको त मैले बाल्यकालदेखि नै हो। अलिअलि विद्यालय स्तरमा पनि लेखिन्थ्यो केही। अब यो पुस्तक प्रकाशनको थालनी चाहिँ 2057 सालदेखि। किनले चाहिँ लेख्न प्रेरित गर्दो रहेछ खास एउटा लेखकलाई, एउटा कविलाई चाहिँ त्यो लेखक बनाइदिने इभेन्ट त्यस्तो केही हुन्छ या गड गिफ्ट हुन्छ? त्यसमा मुख्य कुरो त अब यो समाजका अब यो भूगोलका होइन यी चाहिँ विषयहरू नै हुन्। तिनै विषयहरूले छुन्छन् र कहिले कहिले रियल जिन्दगीमा अथवा वास्तविकतामा पुरा हुन गाह्रो भएका विषयहरूलाई अब लेखेर पनि यस्तो भइदियो हुन्थ्यो भनेर कल्पना गर्दा पनि कहिले कहिले एउटा चाहिँ सिर्जना बन्न सक्छ। मैले एकजना साहित्यकारको पङ्क्ति म सम्झिन्छु यति बेला, जस्तो फुल फुलाउन बगैँचामा बोट हुनुपर्छ, मान्छे चिन्न खल्तीभरि नोट हुनुपर्छ, रचना आफै फुर्दैनन् मित्र, दिलमा कहिले नमेटिने चोट हुनुपर्छ भनेर भन्नुहुन्थ्यो एकजना साहित्यकार। मैले नाम बिर्सेँ उहाँको कृतिमा कतै पढेको थिएँ। हो त्यही हो? अब भावनामा ठेस पुग्नै पर्ने अथवा त्यस्तो केही कारणले गर्दा मान्छे कवि बन्ने लेखक बन्ने हुन्छ? त्यसरी अनुभूतिहरू धेरै हुन्छन्, व्यक्तिका जीवन भोगाई अनुभूतिहरू धेरै हुन्छन्। कतिपय चिजहरू व्यक्त हुन्छन्, कतिपय व्यक्त हुँदैनन्। अब व्यक्त चिजहरू एकदम सजिलै बाहिर आउँछ भने अव्यक्त चिजहरूले मान्छेलाई भित्रभित्र पिरोल्ने चिमोट्ने पनि गर्छ। यहाँले भने जस्तो त्यो हुनसक्छ। अब कहिले कहिले गरिबीका विषयहरू हुनसक्छ। तपाईँलाई लेखक बनाएको घटना चाहिँ के हो खास? त्यो म जान्न खोजिरहेको। तपाईँले त बाल्यकालदेखि नै म केही लेख्थेँ भन्नुभयो, अलि स्कुले जीवनमा पनि। म यो लेख्दैछु भन्ने कुरा थाहा हुन्थ्यो तपाईँलाई, अथवा मैले लेखेको कविता भयो अथवा गजल भयो या मुक्तक भयो अथवा अरू अन्य कुनै साहित्यको विधा भयो भन्ने थाहा हुन्थ्यो लेख्दै गर्दाखेरि? कि त्यतिकै लेख्नुहुन्थ्यो, पछि जे रूप लियो त्यही भयो त्यसको के अरे परिचय चाहिँ? विद्यालयमा पढाउने सरहरूको पनि केही भूमिका छ। अब त्यसै गरी घर परिवारको पनि केही प्रोत्साहन रहन्छ। अब आमाले पनि मैले लेखेका धेरै विषयहरूलाई सुनिदिने हेरिदिने गर्नुहुन्थ्यो। अब हाम्रो आमा बुवाहरूले रामायण महाभारत जस्ता पुराना कृतिहरू लय हालेर पढ्नुहुन्थ्यो। ती विषयहरू सुन्दाखेरि तिनीहरूका चिजहरूले पनि केही छुन्थ्यो। र त्यसरी विभिन्न अब त्यो साथीभाइ अब शिक्षक गुरु होइन आमा बुवा अब त्यसरी पारिवारिक सङ्गत नै मुख्य कुरो हो।
लेखन यो राजनैतिक घटनाक्रमको भनौँ न एउटा खालको विरोध गर्ने एउटा स्वर अथवा भनौँ न समाजलाई खबरदारी गर्ने एउटा विधा पनि हो हैन। तपाईँ फेरि सरकारी सेवामै हुनुहुन्छ, कहिलेकाहीँ आफ्नै पेसाप्रति पनि व्यङ्ग्य गर्नुपर्ने अवस्था आउँछ होला नि हैन, लेखनका कारणले गर्दाखेरि चाहिँ विसङ्गति भएका विषयहरूलाई कहीँ न कहीँ लेखकले इमान्दार भएर लेख्नुपर्दा त्यो विषय आइ नै हाल्छ। अब त्यसलाई कति अब साहित्य भनेकै अब मान्छेले अलिकति बुझ्ने हिसाबले सरल तरिकाले लेख्ने हो, उसको मन छोस् भन्ने विषय नै मुख्य कुरो हो। अब यसमा सोझै विषयवस्तु प्रयोग हुनुभन्दा पनि कहिले कहिले घुमाउरो हिसाबले उसलाई घत लाग्ने गरी प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसरी कतै कतै देखिएका विषयहरूलाई त्यसरी पनि उठान गरिन्छ। तपाईँले रचना वाचन गर्दै गर्दा त्यो अनियमितता भएको अथवा भनौँ न जुन कुरालाई तपाईँ हिट गर्न खोज्दै हुनुहुन्छ आफ्नो रचना मार्फत त्योसँग सरोकार राख्ने व्यक्तिको अगाडि चाहिँ गर्नुभएको छ कि छैन? अब त्यस्तो मौका पनि मिल्छ कहिले कहिले, गर्नुभएको छ? त्यस्तो हुन्छ कहिले कहिले। त्यो गर्दाखेरिको त्यो सन्तुष्टिको विषय चाहिँ कस्तो बन्दो रहेछ, मनमा चाहिँ त्यो अनुभूति चाहिँ कस्तो हुँदो रहेछ? त्यो जसलाई सुनाउनका लागि लेख्नु भएको थियो तपाईँले, त्यो मान्छे अथवा त्योसँग सम्बन्धित व्यक्ति अथवा संस्थाले चाहिँ त्यो सुनाउने अवसर पाउनुभयो तपाईँले भने त्यो बेलाको सन्तुष्टिको त्यो अनुभूतिलाई व्यक्त गर्नु पर्यो भने कसरी गर्नुहुन्छ? त्यो पनि एउटा रमाइलो विषय हुन्छ। जस्तै उहाँलाई डाइरेक्ट भन्नुभन्दा त्यसरी घुमाएर भन्दा उहाँले पनि त्यो कुरो बुझ्ने र उहाँलाई सच्चिने एउटा मौका पनि मिल्ने, त्यस्तो हुन जान्छ। कविहरूले जीवनलाई निकै अर्थपूर्ण तरिकाले परिभाषित गर्छन्, तपाईँले कसरी गर्नुहुन्छ? जीवन भनेको त मुख्य कुरो भोगाइ नै हो, मान्छेका अनुभूतिहरू हुन्छन् यसमा। अब जीवनलाई हेर्दाखेरि उसका धेरै कुराहरू अब त्यो सोचाइसँग भोगाइसँग एउटा चाहना इच्छासँग नै जोडिन्छ। मान्छेले सधैँ आफूलाई कस्तो बनाउने, कुन तरिकाले जिउने भन्ने कुरो सोध्छ, त्यही अनुसार नै उसको जिन्दगी हुन्छ। अब यसमा कोही गरिब मान्छेहरू पनि निकै खुसी हुन्छन्, कोही धनाढ्य मान्छेहरू पनि दुखी हुन्छन् र त्यसैले त्यो भोगाइ भनेको मान्छेको आफ्नो हुन्छ र त्यो धनी हुँदैमा निकै सुखी हुने, गरिब हुँदैमा दुखी हुने भन्ने हुँदैन। सन्तुष्टिका लागि सुख कि खुसी आवश्यक? बढी त खुसी नै आवश्यक हुन्छ। अब सुखले केही कुराहरू खुसी देला छुट्टै कुरो, तर त्यो क्षणिक पनि हुनसक्छ, तर खुसी नै हुनुपर्छ बढी त। तपाईँको जीवनमा सबैभन्दा धेरै खुसी भएको क्षण सम्झौँ न एकपटक। खुसी भएका क्षणहरू त धेरै छन्, कहिले कहिले दुःख पाइसकेपछि पनि खुसी भइन्छ, बिर्सिन नसक्ने हुन्छ नि त। जस्तो धेरैका बिचमा पनि यो चाहिँ मलाई एकदम खोजेकै चिज पाएको अथवा भनौँ न एकदमै ठुलो सफलता हात पारेको, जसको कारणले गर्दा अत्याधिक खुसी भएको, मापन त कसरी हुन्छ मलाई थाहा छैन, तर जो बिर्सिन नसक्ने खुसी भएको क्षण एउटा कुनै घटनालाई याद गर्नु पर्यो भने के सम्झिनुहुन्छ तपाईँ खास? अब आफू कुनै लामो बाटो हिँडियो, अब त्यो बाटो हिँड्दाखेरि कहिले ठेस लाग्छ, पछि घाउ सन्च भएपछि त्यो बाटोको यादले मान्छेलाई चाहिँ खुसी बनाउँछ। त्यस्तै कहिले कहिले पारिवारिक खुसीहरूलाई पनि आफ्नो खुसी मान्नुपर्ने हुन्छ, त्यसमा पनि बढी खुसी लाग्छ। अब आफ्नो आमा बुवाहरू बढी खुसी भइदिँदा पनि मान्छेलाई खुसी हुन्छ र त्यसै गरी केही पद प्राप्ति हुँदा होइन, कुनै उच्च तहमा पुग्दा, कुनै जिम्मेवारी पाउँदा पनि मान्छे खुसी हुन्छ। र कहिले कहिले अरू निरीह मान्छेहरूले सुख पाउँदा, उनीहरू सन्तुष्ट हुँदा पनि खुसी लाग्छ। तपाईँ रुनुभयो कि नै सर कहिले जिन्दगीमा? अब त्यो रुवाई भनेको चोट लाग्दाखेरि रुने अथवा त्यो भनिन कि जस मन दुख्ने, बिर्सिन नसक्ने खालको पीडाबोध भएको अब घटनाको पनि चर्चा गर्नु पर्यो भने कसलाई चाहिँ सम्झिनुहुन्छ? त्यस्ता कुराहरू त धेरै हुन्छन् मान्छेको जिन्दगीमा। तपाईँको व्यक्तिगत जीवनको यो कुरा चाहिँ यदि भन्न मिल्छ भने अत्याधिक रोएको क्षण चाहिँ कुन हो? त्यो ठ्याक्कै याद त गर्न सक्दिनँ है, तैपनि कहिले कहिले अब कुनै अपेक्षा पुरा नहुँदाखेरि अब त्यसरी रोइए होला जस्तो लाग्छ। सङ्घर्ष चाहिँ जिन्दगीको के चाहिँ हो खास? के गर्छ सङ्घर्षले अथवा सङ्घर्षको जीवनमा कुन भूमिका रहन्छ? सङ्घर्ष त हरेक मान्छेका लागि आवश्यक छ। अब उसले आफ्ना सोचाइलाई, आफ्ना काम कारबाहीलाई व्यवस्थित गर्नका लागि, अगाडि बढाउनका लागि सङ्घर्ष आवश्यक छ नै। अब यसमा विभिन्न खालका मेहनतहरू, विभिन्न खालका कामहरू पर्छन्।
र त्यसैले सङ्घर्ष बिना त जिन्दगी अगाडि बढ्न सक्दैन। लेखनले तपाईँले प्राप्त गरेको उपलब्धि मैले अघि यो किताबमा भएअनुसार भने होइन, यो तपाईँले पुरस्कार प्राप्त गर्नुभएको कुरा लक्ष्मीप्रसाद देवकोटा एवं नन्दकला स्मृति सम्मान 2076 प्राप्त गर्नुभयो। त्यस क्षणमा त्यो क्षणलाई सम्झिनु पर्यो भने हो, उहाँहरूले मेरा साहित्यिक कृतिहरू हेरेर पुरस्कृत गर्नुभयो। उहाँहरूप्रति म धेरै नै आभारी छु। अब यस्ता पुरस्कारहरू कहिले सानातिना चाहिँ विषयहरूमा पनि प्राप्त हुन्छन्। तपाईँले राम्रो गर्नुभयो भनेर कसैले हार्दिक हिसाबले भन्यो भने त्यो पनि एउटा पुरस्कार हो। अब तपाईँले गरेको यो काम अथवा यो कृति अथवा यो क्रियाकलाप राम्रो थियो भनिदिनु पनि एउटा पुरस्कार नै हो। पुरस्कार पाएपछि जिम्मेवारी अझ बढी बढ्छ होला है? हो, पुरस्कृत मान्छे, कुनै जिम्मेवारी पाएको मान्छे आफै त्यो क्षेत्रमा क्रियाशील हुनुपर्छ। त्यसमा एकदम निष्पक्ष हिसाबले, इमान्दार हिसाबले लाग्नुपर्छ र त्यसैले त्यो पनि एउटा पुरस्कार हो। अब कुन कृतिको तयारीमा हुनुहुन्छ? यति आइसकेपछि 6वटा चाहिँ तपाईँका सङ्ग्रह बजारमा आइसके, अन्तिम सङ्ग्रह चाहिँ तपाईँले मलाई पनि एउटा यो दिनुभएको छ, यसपछि चाहिँ के पढ्न पाउँछन् पाठकले? अब मेरो पछिल्लो समयको रुचि भनेको नियात्रा नै हो। म धेरैजसो नेपालका धेरैजसो जिल्लामा पनि पुगेको छु, कहिले रहरले कहिले कामले पनि पुगेको छु र केही बाहिरका मुलुकहरू पनि पुग्ने मौका पाएको छु र त्यहाँको खास गरी मान्छेहरूको, त्यहाँको प्रकृतिको, त्यहाँको भूगोलको विषयले नै बढी तान्ने गर्छ मलाई र तिनै विषयलाई अलिकति मैले केन्द्रमा राखेर अर्को पुस्तकको तयारी पनि गर्ने सोच बनाइरहेको छु। केही विषयहरू सङ्ग्रह चाहिँ तयार भएको छ, जस आउँछ छिटै बजारमा, पाठकले पढ्न पाउँछ। हजुर। ओके, अब यो लेखेर यो दोस्रो पेसा, लेखनलाई दोस्रो पेसा बनाउनेहरूले चाहिँ आफ्नो जीवनलाई चाहिँ निर्वाह गर्ने अर्को बाटो खोजिरहेका हुन्छन्। नेपालको यो पठन संस्कृतिलाई हेर्ने हो भने लेखेर जीवन निर्वाह गर्न सक्ने अवस्था छ पश्चिम नेपालमा? अलिकति पठन संस्कृति त कम नै छ। अब पछिल्लो समय अलिकति सामाजिक सञ्जालतिर बढी रमाउने प्रवृत्ति पनि बढी छ। त्यसले गर्दाखेरि लेखेर जीवन निर्वाह गर्ने अवस्था अलिक कम छ। तैपनि अब राम्रो लेखियो भनेदेखि पढ्ने, चासो राख्ने, त्यसमा प्रतिक्रिया गर्ने जमात पनि उत्तिकै ठुलो छ। यो सङ्ग्रह निकाल्दाखेरिको दुःख चाहिँ त्यति धेरै कसैले चाहिँ मैले त निकालेको थिएँ तर आर्थिक अभावले गर्दा चाहिँ पुस्तक बजारमा आउन सकेन भन्नुहुन्छ। तपाईँलाई त त्यो समस्या भएन होला, किन भन्दा अब आफै जागिरी हुनुहुन्छ, जागिरी जीवनकै बिचमा तपाईँका कृतिहरू आएका छन्। अब यसमा मैले यो पछिल्लो कृति चाहिँ खास गरी यो लकडाउनकै समयमा यो तयार गरेको हो। पहिलेदेखि लेखिएका विषयवस्तुहरूलाई अलिकति सङ्ग्रह गर्ने विचारले बिहान बेलुकाको समय उपयोग गरेर अब मैले आफैले तयार गरेको हो। यसमा अब टाइप पनि म आफैले गर्ने भएको हुनाले अब यसलाई धेरै अन्यत्र सहयोग लिनु पनि परेन। सन्तुष्टि भनौँ न, तपाईँको जीवनको अहिलेसम्मको सबैभन्दा ठुलो प्राप्ति चाहिँ के हो सर? अब जीवनको प्राप्ति भनेर भन्नुपर्दाखेरि यसमा धेरै कुराहरू सँगसँगै जोडिन्छ। अब यता सरकारी जागिरी भएर काम गर्न पाइयो। एउटा सुरुमा जागिर खाँदाखेरि अब तपाईँलाई त सरकारी जागिर भनेको टिचर हुनुहुन्थ्यो, त्यही चित्त बुझेन, फेरि निजामतीमा प्रवेश गर्नुभयो। हजुर। अब पहिला जागिर खाँदाखेरि पद भन्ने विषय चाहिँ त्यति अर्थ राख्दैन थियो। बिस्तारै काम गर्दै जाँदाखेरि बढुवा हुँदै पनि जाने र त्यसैले यतापट्टिको एउटा पक्ष रह्यो। साथसाथै लेखनतिर पनि केही रुचिहरू भयो, त्यसमा पुस्तकहरू पनि प्रकाशन गर्न सकियो र त्यसैले यिनै पक्षहरू नै मेरा खुसीका विषयहरू बढी हुन् जस्तो लाग्छ। समाजका निम्ति जाँदा जाँदै आफ्नो जीवनको उत्तरार्धमा समाजका निम्ति तपाईँले दिएर जाने उपहार अथवा कोसेली चाहिँ के हुन्छ? अब यसमा मेरो खास गरी जागिरी जिन्दगीमा भएका जिम्मेवारीहरू, व्यस्तताहरू त छँदैछन्। म तिनीहरूलाई इमान्दारी साथ निर्वाह गर्ने प्रण गरिरहन्छु, त्यसमा क्रियाशील रहन्छु। साथसाथै साहित्य लेखनमा पनि रहने मेरो एउटा इच्छा छ। मान्छे जहाँ रहे पनि इमान्दार साथ त्यसमा क्रियाशील हुनुपर्छ र क्रियाशीलता भनेकै मान्छेको लागि एउटा राम्रो विषय हो भन्न नै चाहन्छु सबैलाई। अब थोरै अन्तिमतिर छौँ हामी, यो विषय केन्द्रित भएर थोरै कुराकानी गरौँ। आज स्थापना दिवसको अवसरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नेपालगञ्ज स्थित कार्यालयले चाहिँ के कार्यक्रमको आयोजना गरिराखेको छ, के गर्दैछ आज? अब यसमा हामीले हिजो मात्रै अब यही विषयलाई जानकारी गराउने हिसाबले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना दिवसकै सन्दर्भमा एउटा पत्रकार भेटघाट कार्यक्रम गरिएको थियो
अब आज कार्यालयमा सामान्यतया सरसफाइ लगायतका कार्यक्रमहरू छन्। अब यो अलिकति कोभिडको पनि समयले गर्दा त्योभन्दा ठुला कार्यक्रमहरू गर्न त्यति सम्भव भएन। जाँदा जाँदै यो भ्रष्टाचार मुक्त समाजको अपेक्षाका लागि नागरिकको भूमिका के हुनपर्छ भन्ने वाक्यको उत्तर दिँदै एउटा कविता चाहिँ तपाईँको सुन्छौँ अनि आजको कार्यक्रम बिटमा छ। अब खास गरी समाजले अलिकति सचेतना नै मुख्य विषय हो। त्यसैले यो समाजमा हुने खालका विकृतिहरू भ्रष्टाचारहरू नियन्त्रण गर्नका लागि नागरिक शिक्षाको असाध्यै ठुलो महत्त्व छ। त्यसैले मिडिया लगायत विभिन्न सचेत नागरिकहरूले सचेत रहनु र अरूलाई पनि सचेत गराउनुपर्छ भन्न चाहन्छु। तपाईँलाई मन परेको कविता चाहिँ सुनौ न अन्तिममा। अब कविताहरू मोटामोटी कवितामा अलि पछिल्लो समय धेरै केन्द्रित भएको छैन र यसमा मन परेका कविताहरू त धेरै थिए। मैले ठ्याक्क अहिले चाहिँ लिएर आउन सकिनँ। एउटा गजल त सुरुमा यहाँलाई सुनाएँ पनि। हुन्छ, अब यो पुस्तक यहाँले दिनुभएको छ, यसको हेरौँला अनि फेरि थप यहाँको लेखन यात्रा अगाडि बढ्दै जाओस्, जागिरी जीवन पनि एकदमै खुसी साथ बितोस्। यो भन्छन् मान्छेहरूले फैसला गर्ने ठाउँ, अदालतमा काम गर्ने कर्मचारीहरू, अख्तियारमा काम गर्ने कर्मचारीहरू, सुरक्षा सेवामा काम गर्ने कर्मचारीहरू, जसले चाहिँ दण्ड भोगेको हुन्छ उसले चाहिँ अलि फरक तरिकाले सोच्ने त्यो कार्यालयमा हुनुहुन्छ। यहाँको जागिरी जीवन एकदम उल्लासमय बनोस्, पारिवारिक खुसी समृद्धिको कामना पनि छ। यो बिहानको समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा धन्यवाद। हस् धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद। दर्शकवृन्द, आज हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवल सम्पर्क कार्यालय नेपालगञ्जका प्रमुखसँग हामीले कुराकानी गऱ्यौँ। सभ्य समाज निर्माणका लागि हामीले चाहिँ भूमिका निर्वाह गर्ने कुराहरूमा चाहिँ कति पनि नचुकौँ। भ्रष्टाचार मुक्त समाज जुन परिकल्पना गरिराखिएको छ यो कल्पना साकार होस् भन्ने कामनासहित यहाँको दिन शुभ बितोस्। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।